11 बजे माइतीगर मण्डलमा हुन गइरहेको व्यापक नागरिक सभामा नागरिक आन्दोलनको घोषणा गर्ने जुन कार्यक्रम छ त्यो कार्यक्रमसँग सरकार भयभीत भएर नागरिकहरूका मौलिक मानव अधिकार र स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी विभिन्न किसिमका सूचना जारी गर्ने र आदेश निकाल्ने काम जुन सरकारले गरिराखेको छ त्यसले जुन भ्रम सृजना गरेको छ 20 गते मङ्सिर 20 गते 11 बजे माइतीगर मण्डलमा कार्यक्रम हुने हो कि होइन भन्ने जुन भ्रम सृजना गरेको छ त्यो भ्रम चिर्नु नै आजको प्रेस मिटको पहिलो उद्देश्य हो। त्यसैले हामी के भन्न चाहन्छौँ भने मङ्सिर 20 गते 11 बजे माइतीगर मण्डलमा तय गरिएको व्यापक विशाल नागरिक सभा हुनेछ। त्यो स्थगित भएको छैन, स्थगित हुँदैन। जस्तासुकै बाधा विरोध र अवरोधका बावजुद पनि यो नागरिक सभा हुनेछ र त्यो नागरिक सभाले नागरिक आन्दोलनको घोषणा गर्नेछ र यदि सरकारले कुनै पनि किसिमले त्यसलाई बाधा विरोध अवरोध गर्ने सृजना गर्यो भने सायद तत्कालै नागरिक आन्दोलन सुरु पनि हुन सक्दछ र सरकारलाई हामी सचेत पनि गराउन चाहन्छौँ। त्यसैले यो शान्तिपूर्ण रूपमा हुन गइरहेको नागरिक सभालाई त्यो सभामा उपस्थित हुन चाहने सम्पूर्ण नेपाली नागरिकहरूलाई उपस्थितिको लागि हामी हार्दिक रूपमा अनुरोध गर्दछौँ। आज मुलुक सङ्कटमा छ। आजको मुलुकका 3टा प्रमुख सङ्कटहरू हुन्। पहिलो सङ्कट भ्रष्टाचारले मुलुकलाई समाप्त पारेको छ। एउटा 170 रुपियाँमा पाइने साबुनको 3780 रुपियाँको बिल बनाएर भ्रष्टाचार गरिएको छ। 48 लाखमा पाइने नयाँ गाडीको बर्बाद खर्च 58 लाख देखाएर भ्रष्टाचार गरिएको छ। भ्रष्टाचारको इन्डेक्समा नेपाल अनायासै एसियामा पहिलो नम्बरको भ्रष्टाचारी मुलुकको रूपमा चित्रित हुन पुगेको छ। यी तथ्यहरू आफैमा पर्याप्त छन् भ्रष्टाचारले मुलुकलाई समाप्त पारेको छ। भ्रष्टाचारको अन्त्य गर्ने एउटै मात्रै आधार हो, एउटै मात्रै विकल्प हो नागरिक आयोग। माइतीगर मण्डलमा हुन गइरहेको कार्यक्रमले नागरिक आयोगको आवश्यकतालाई बोध गर्नेछ र त्यसको घोषणा गर्नेछ र माग हुनेछ कि अब नागरिक आयोग गठन गरेर भ्रष्टाचारको अन्त्य गर्ने। त्यसैले माइतीगर मण्डलको कार्यक्रमको एउटा प्रमुख एजेन्डा हो नागरिक आयोग। त्यो नागरिक आयोग वर्तमान सत्ता र सरकारले स्थापना गर्न नसक्ने भएको कारणले गर्दाखेरि हामीले त्यो नागरिक आयोग स्थापना गर्न, निर्वाचन प्रणालीमा आमूल रूपमा सुधार गर्न, शिक्षा स्वास्थ्य र रोजगारीको व्यवस्था गर्न, शिक्षा र स्वास्थ्यलाई निःशुल्क गुणस्तरीय र सर्वसुलभ बनाउन, युवाहरूको रोजगारी सुनिश्चित गर्न र आज फाइनेन्सियल इन्स्टिट्युसन खास गरिकन वित्तीय संस्थामा भएको 16% 20% को जुन नागरिक मार ब्याज प्रणाली छ यी सम्पूर्ण क्रममा सुधार गरेर 2% देखि 5% मा ब्याज दर कायम गरेर युवाहरूलाई लगानीको अवसर सृजना गर्ने लगायतका विभिन्न कार्यक्रमहरू हामीले अगाडि सारेका छौं र त्यस पछाडि 20 गते पछाडि कसरी नागरिक आन्दोलन हुनेछ र यो सत्ता र यो व्यवस्थाको अन्त्य गर्नेछ भन्ने कुराको हामी घोषणा गर्नेछौँ। त्यसरी यो आज यो सत्ता र सरकार भ्रष्टाचारी भइसकेको, राष्ट्र विरोधी, नागरिक विरोधी भइसकेको र राजनीतिलाई व्यापार बनाएको कारणले अब यो सत्ता र सरकारको परिवर्तन गर्नुको विकल्प हामी नागरिकहरूसँग नभएको हुँदा मुलुकलाई बचाउने यस ऐतिहासिक महायज्ञमा, ऐतिहासिक कार्यमा साथ दिनुको लागि र यो मुलुक रहे मात्रै हामी रहन्छौँ, मुलुक बचे मात्रै हामी बच्छौँ, भ्रष्टाचारको अन्त्य भए मात्रै सुशासन हुन सक्दछ, निर्वाचन प्रणालीमा सुधार भए मात्रै निर्वाचनका माध्यमद्वारा सत्तामा गएर सुधारका कामहरू गर्न सकिन्छ। तर आज निर्वाचनका माध्यमबाट सत्तामा गएर सत्ता सुधार गर्ने सम्भावना छैन, किनकि निर्वाचन पैसामा आधारित छ, गुन्डामा आधारित छ, उम्मेदवारी किन्नुपर्छ, मतदाता किन्नुपर्छ, जालजेल गर्नुपर्छ। त्यसैले समग्रतामा आज लोकतन्त्र नै, डेमोक्रेसी नै क्राइसिसमा परेको छ। हामी लोकतन्त्रलाई नागरिक तन्त्र भन्ने गर्छौँ। नागरिक तन्त्र आज क्राइसिसमा, सङ्कटमा परेको छ। त्यसैले यो अभियानको मुख्य उद्देश्य, यो आन्दोलनको मुख्य उद्देश्य मुलुकमा लोकतन्त्रलाई संस्थापित गर्नु हाम्रो प्रमुख उद्देश्य हो। हाम्रो दोस्रो उद्देश्य हो राष्ट्रियता बचाउने। राष्ट्रियता विभिन्न किसिमले सङ्कटमा छ, मभन्दा पछाडि बोल्नुहुने वक्ताहरूले प्रश्न पार्नुहुन्छ। दोस्रो उद्देश्य राष्ट्रियता बचाउनु। राष्ट्रियता बचाउनको लागि यसका थुप्रै पक्षहरू छन्। हाम्रो धर्म, संस्कृति, परम्परा, सभ्यताको संरक्षण गर्ने र साथसाथै यो मुलुक बनाउने शक्तिहरू कसैलाई पनि निषेध गरेर राष्ट्रियता जोगिन सक्दैन। त्यसैले लोकतन्त्र सहितको राज संस्था अर्थात् नागरिक तन्त्र सहितको राज संस्था अबको मुलुकको पोलिटिकल बटम लाइन, यो बटम लाइन भित्र बसेर हामीले नागरिकहरूको सार्वभौम सत्तालाई स्वीकार गर्ने र
डेमोक्रेसी र मोनर्की सँगसँगै जान सक्छन्, जुन कुरा दुनियाँका विभिन्न देशहरूले डेमोक्रेसीको जननी, लोकतन्त्रको जननी या नागरिक तन्त्रको जननी संयुक्त अधिराज्यले प्रश्न पारेको छ कि डेमोक्रेसी र मोनर्की सँगसँगै जान सक्छन्। डेमोक्रेसी र रिपब्लिक एउटै कुरा होइन, गणतन्त्र र डेमोक्रेसी एउटै कुरा होइन। गणतन्त्र नहुँदाखेरि पनि डेमोक्रेसी हुन्छ, गणतन्त्र हुँदाखेरि पनि डेमोक्रेसी नहुन सक्छ। गणतन्त्र हुँदा डेमोक्रेसी छैन, नर्थ कोरियाको इक्जाम्पल। त्यसैले हामी लोकतन्त्रलाई रक्षा गर्न, राष्ट्रियताको रक्षा गर्नका लागि र राजनीतिलाई सेवा बनाउन र व्यापारीकरण गर्न नदिनका लागि यो आन्दोलनको हामीले सुरुवात गर्दैछौँ र त्यसमा सम्पूर्ण नेपाली नागरिकहरूले निडर भएर आत्मविश्वासका साथ मुलुकलाई माया गरेर मुलुकको बाटो हातमा लिएर अब मुलुक बचाउने यो महायज्ञमा सहभागी हुन र हामीलाई साथ दिनको लागि अनुरोध गर्दछौँ। र मङ्सिर 20 गते, यही मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलको हाम्रो कार्यक्रम नियमित छ र सरकारले यसमा दमन गर्ने नसोचोस् र म सुरक्षा निकायलाई पनि निवेदन गर्न चाहन्छु। भ्रष्ट सरकारलाई साथ दिने काम सुरक्षा निकायले पनि गर्न हुँदैन। सुरक्षा निकायको जिम्मेवारी नागरिकको सुरक्षा गर्ने हो। शान्तिपूर्ण रूपमा अहिंसात्मक रूपमा आफ्नो विचार लिएर निस्केका नागरिकहरूमाथि दमन गर्ने कार्यले सुरक्षा निकायलाई पनि बढी प्रश्न उठाउन सक्दछ। त्यसैले सुरक्षा निकायको पहिलो कर्तव्य हो नागरिकको सुरक्षा गर्ने। त्यसैले नागरिकमाथि दमन नगर्नुहोस्, अन्याय र अत्याचार नगर्नुहोस् भन्ने कुराको म उहाँहरूलाई हेक्का रहन पनि म निवेदन गर्दछु। केही दिन अगाडि प्रधानमन्त्री संवादसभा जानुभयो, के भन्नुभयो? ठुलो मास ल्याएर भाषण गर्नुभयो। उहाँले आफूले पनि मास लागेको थिएन, उहाँका श्रोताले पनि मास लागेको थिएन। अहिले स्कुल खुले, प्लेन खुले, बस खुले, बजार खुलो, अर्थात् कोरोना के कम्युनिस्ट र भ्रष्टाचारीलाई नलाग्ने रहेछ। प्रधानमन्त्रीलाई पदबाट राजीनामा नदेऊ भनेर माइतीघर मण्डलमा पुलिसले सेक्युरिटी दिएर भाषण गराउँदा जुलुस गर्दा कोरोना लाग्दैन। भारतमा निर्वाचन सम्पन्न भयो, बिहारमा कोरोना लाग्दैन। अमेरिकामा राष्ट्रपतिको निर्वाचन भयो, यहाँभन्दा धेरै गुणा बढी कोरोना छ। यो सत्ता बचाउने रक्षा कवचको रूपमा तपाईँ कोरोनालाई प्रयोग गर्नुहुँदैछ। कोरोनालाई भ्रष्टाचारको माध्यम पनि बनाउनुहुँदैछ। अब नेपाली जनता उठिसके। हामीले सबै सहभागीलाई भनेका छौँ, डबल मास्क लाएर आउनुहोस्, सामाजिक दूरी कायम गरिदिनुहोस्, सेनिटाइज बोकेर आउनुहोस् र ऊ चाहिँ के हो त भन्दाखेरि चाहिँ हरेक दूरी कायम गरेर स्वास्थ्यको सतर्कता अपनाएर शान्तिपूर्ण आन्दोलनमा भाग लिनुहोस् भनेर गर्दा यो सरकार पराजित भइसक्यो, देशभरिबाट आन्दोलन भइसक्यो। यसको एउटा सङ्केत के हो भने यो सरकारले हेलिकप्टर स्टार्ट गरिसक्यो, प्रधानमन्त्री क्वार्टरमा हेलिप्याड बनिसक्यो। अब यी जताबाट आए, बारामती दिल्ली सम्झौताबाट आएका त्यतै जान्छन्। त्यसैले यिनीहरूको जग हल्लिसक्यो। अब म तपाईँलाई अलिकति यो नागरिक आन्दोलनले के गर्छ? एउटा पहिलो यो 72 सालको नेपालीलाई असुहाउँदिलो, खाली खाना मात्रै जान्ने, भ्रष्टाचार मात्रै गर्ने संविधान जारी गर्छ। अहिलेको बजेटमा 83% पैसा तलब भत्ता र गाडी र तेलमा खर्च हुन्छ, 17% पैसा मात्रै विकासमा खर्च हुन्छ। आदि यिनीहरूले भ्रष्टाचार गर्छन्, आदि खर्च हुँदैन। देख्नुभयो यिनीहरूले सत्ता चलाएको 31 वर्ष भयो, कतिवटा हस्पिटल बने। हिजो कि अस्ति सजिलो रहेछ, 2टा इट्टा 1 पाउ सिमेन्टी एउटा पण्डितजी राखेपछि हस्पिटल बन्द रहेछन् नेपालमा। तपाईँलाई सरकारलाई एउटा सल्लाह छ, चन्द्रमामा जाने एउटा अफिस खोल्नुहोस्, त्यसका लागि 2टा इट्टा र 1 पाउ सिमेन्टी म दिन्छु। त्यसपछि टिभीमा भन्नु होला हामीहरूले त चन्द्रमामा रकेट पठाउने कारखाना खोलिसक्यौँ। यसरी देश विकास हुँदैन। यो नागरिक आन्दोलन समितिले हाम्रो घाँटी हेलेर हाल निल्नुपर्ने भन्ने सिद्धान्त छ। अबको संरचना 10 जना मन्त्रीमण्डल हुनेछन्। अबको संरचनामा 100 जनादेखि 120 को बिचमा संसद हुनेछ। अहिले 884 यो देशमा संसद छन्, सेता हात्ती 144 यो देशमा मन्त्री छन्। त्यसलाई ल्याएर 10 जनामा सीमित गर्नुपर्छ। अहिले 8 वटा राष्ट्रपति छन्। हामी एउटै राजाबाट काम चलाउँछौँ। यो देशमा 8 वटा प्रधानमन्त्री छन्। हामी भन्छौँ एउटा प्रधानमन्त्री भए पुग्छ यो देशमा। 8 वटा सभामुख छन्
8वटा उपसभामुख छन्। यो देशको उपराष्ट्रपतिको काम के हो तपाईँले थाहा पाइहाल्नु भएको छ। उहाँ त बन्दुकेकाजी बन्दक बगेर हिँड्नुहुन्छ। 17,000 मार्नुभयो। अब देश सिद्ध्याउने जिम्मा उहाँको छ। यसो गर्दा 80% पैसा हामी विकासमा खर्च गर्छौँ। 20% पैसामा सामान्य खर्च, तलब भत्ता, गाडी सुविधा। हामी 30 लाख भन्दा महँगा गाडी कसैले पनि चढ्ने हैसियत छैनन्। अहिलेका 5-7 करोडका गाडी हामी टोडी खेलमा निलाम गर्छौँ। यतिले नेपालको आर्थिक अवस्था पुग्दैन। पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओदाका मान्छेको सम्पत्ति छानबिन गर्छौँ। त्यसरी छानबिन गर्दा 12 वर्षको बजेट आउँछ। त्यसैले मेरो अनुरोध गराई गफले चिउरा भित्दैन। तपाईँ जनता जाग्नुहोस्। नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ। यो आन्दोलन भनेको धर्म र अधर्मको आन्दोलन हो। यो आन्दोलन भनेको नेपाल स्वतन्त्र बस्ने कि सिक्किम हुने आन्दोलन हो। यो आन्दोलन अफगानिस्तान हुने कि शान्तिपूर्ण नेपाल हुने भन्ने आन्दोलन हो। यो आन्दोलनले नेपालको अस्तित्व कायम राख्ने र नराख्ने तय गर्छ। यी लेन्डुक दोर्जेहरूले ठुलो संख्यामा नागरिकता बाँडिसकेका छन्। तपाईँले सुन्नुभएको होला, एकाडेमीमा देउसी भैलो कार्यक्रममा एकजना सिंहखाडाले भनेका थिए, लेन्डुक दोर्जेले बोली उठाइसके, घुम्टो हालिसके, अब अन्माउन मात्रै बाँकी छ। यी लेन्डुक दोर्जे अगाडि बसेर हाँस्दै मुस्कुराउँथे। के भन्थे? यत्रो जनताले आलोचना गरेका छ, यत्रो विद्वान वर्गले आलोचना गरेका छ, यत्रो सरकारको आलोचना भइराखेको छ, केही आलोचना यिनीहरू सुन्दैनन्। यिनीहरूको गन्तव्य कहाँ हो? सिक्किम हो। अहिले बाबुराम भट्टराई आइरहेछन्, मैले यिनलाई नामाकरण गरेको छु। यी ब्याट्री सकिएका रेडियो, अहिले एभरेडी ब्याट्री आछ। अहिले के भन्छन्? राजावादी राष्ट्रवादी हुँदैन। गणतन्त्रको भात पाक्न ढिलो भयो भनेर राजतन्त्रको गोबर नखाऊ भने कतिवटा गणतन्त्रका भात पकाउनु भयो, कतिवटा उद्योग खोल्नु भयो, कतिवटा सडक बनाउनु भयो, कति नेपालीलाई रोजगार दिनुभयो। यही हो गणतन्त्रको भात हो। गणतन्त्रको भात बाबुरामलाई आयो, प्रचण्डलाई आयो, शेरबहादुरलाई आयो, इसिलालाई आयो, तर नेपाली जनतालाई आएन। त्यसैले हामी के भन्छौँ भने यो समूहले सिस्टम काम लाग्दैन। यसलाई अब फेर्नुपर्छ। त्यो फेर्दा एउटा बाध्यता के हुन सक्छ भने जुन बाटोबाट तपाईँ गलत बाटो जानुभयो त्यही बाटोमा फर्किनु पर्न सक्छ। हाम्रो आधार बिन्दुका लागि, परीक्षणका लागि हामी त्यतिमा पनि सीमित हुँदैन। 47 को संविधानमा पनि 68 जना मन्त्री बनाउने थियो, हामी त्यो मान्दैनौँ। 47 को संविधानमा पनि 265 संसद थिए, त्यो पनि मान्दैनौँ। तर आधार बिन्दुका लागि त्यसलाई परिवर्तन गर्ने शर्तमा 47 सालको संविधान एउटा विकल्प हुन सक्छ। त्यो पनि एउटा विकल्प हुने भएको कारणले म नेपाली जनतालाई के निवेदन गर्छु भने नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, कुनै न कुनै रूपको राष्ट्र संस्था हुनुपर्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, भ्रष्टाचार समाप्त पार्नुपर्छ र नेपालमा 80 लाखमा बसेका विदेशीलाई मतदानको अधिकार हुनुपर्छ भन्ने मान्यतावाला मान्छे आउनुहोस् एक ठाउँमा छौँ। सत्ता बोली तपाईँहरू चलाउनु होला। हामी यो व्यवस्था ठिक भएर आफ्नो व्यवसायमा ल्याउँला। यसका लागि नेपाली काङ्ग्रेसका मान्छेलाई पनि म अनुरोध गर्छु, नेपाली काङ्ग्रेसका नेताले भ्रष्टाचार गरेको तपाईँ रोक्न सक्नुहुन्न, हामी रोक्छौँ। नेकपाका नेताले गरेको भ्रष्टाचार तपाईँ कार्यकर्ताले जिम्मा लिनु परेको छ। अब त्यो माथिल्लो नेतालाई तपाईँ हटाउन सक्नुहुन्न, हामी नागरिक आयोगबाट हटाउँछौँ। त्यसैले जब नेपाली काङ्ग्रेसका माथिल्लो लेयरका भ्रष्टाचारलाई हामी जेलको यात्रा तय गराउँछौँ, नेकपाका माथिल्लो स्तरका नेतालाई जेलको यात्रा तय गरेपछि आउनुहोस् तपाईँहरू राजनीति गर्नुहोस्, हामी राजनीति छोडिदिउँला। तर हामी बाटो बनाउँछौँ, गाडी तपाईँहरू कुदाउनु होला। त्यसैले मेरो अनुरोध गराई आत्तिनु पर्दैन। संविधानमा वाक तथा प्रकाशन स्वतन्त्रता छ, शान्तिपूर्ण भेला हुन पाइन्छ, विचार र अभिव्यक्ति गर्न पाइन्छ। हामी अशान्तिमा विश्वास गर्दैनौँ। प्रहरीका जुन एउटा फोरा हान्ने तपाईँको दमकल छन्, काठमाडौँमा नेपाली जनताले पानी खान पाएका छैनन्। कृपया ती दमकलले खाना पानी खान नपाएका मान्छेलाई पानी सप्लाई गर्नु होला। प्रहरीले कोही मास्क नलाएर कोही मान्छे सहभागी आयो भने कृपया माग दिनु होला।
तपाईँको जनताको सुरक्षा गर्ने यी भ्रष्टाचारीको सुरक्षा गर्न थाल्नुभयो भने भोलि तपाईँहरूको पनि हिसाब किताब हुन्छ। त्यही भन्दै म अनुरोध गर्छु, आउँदो शनिबार निर्धक्क भएर यहाँको मात्रै होइन देशभरिको कुनै पनि आन्दोलन रोकिँदैन। 19 गते टोडामा छ, 19 गते चितवनमा छ, 20 गते झापामा छ। अब राष्ट्रिय नागरिक आन्दोलन 2000 समितिको जिल्लामा समिति बनाउनुहोस्, गाउँमा समिति बनाउनुहोस्, टोलमा समिति बनाउनुहोस्, नगरपालिकामा समिति बनाउनुहोस्। यो नागरिकले गर्ने आन्दोलन हो। यसमा तपाईँ जन्मै नेता, यसमा नेता कोही छैन। हामीहरूले खालि अग्रसर मात्रै भइदिएका हौँ। त्यसैले पत्रकार मित्रले हाम्रो समाचार जनतासँग पुर्याइदिनु होला। यो देश रहेन भने तपाईँको छोरो पनि पत्रकार हुन पाउँदैन। आउँदा सन्ततिका लागि, आउँदा सन्ततिको अनुहार हेरेर यो देशको आन्दोलनमा हामी पैसा कमाउन आएका होइनौँ। हामी 12 बुधे दिल्ली सम्झौता गरेर यो देशलाई सिक्किमीकरणका लागि आएको होइनौँ। अब नेपालमा राज संस्था यो देश जोगाउनलाई चाहियो। नेपाल अफगानिस्तान हुनबाट जोगाउनको लागि चाहियो। सिक्किममा राजा विदा भएका भए देश रहन्थ्यो। अफगानिस्तानमा राजा विदाका भएका भए दैनिक अहिले 400-500 अफगानीको ज्यान गएको छ। अफगानीको ज्यान बग्थ्यो। अब नेपाल चीन र अमेरिकाको द्वन्द्वमाई सत्ताधारीले पछाउँदैछन्। त्यसैले मेरो अनुरोध गराई, इतिहासमा एकचोटि त्यसका लागि त्याग र तपस्या गर्ने बेला आयो। हामी 77 सालभित्र यो 12 बुधे दिल्ली सम्झौताबाट आएका लेन्डोतर्फेलाई विदा गर्छौँ। नेपाली जनतालाई म विनम्रताका साथ समर्थन गरिदिनका लागि अनुरोध गर्दै केही तपाईँहरूका प्रश्न भए म यसको कहिले भने उत्तर दिने थिएँ। यसरी यो पत्रकार सम्मेलन गरिरहनु पर्ने अवस्था होइन, थिएन। संविधान सभाले संविधान ल्याइरहँदा मुलुकलाई परिवर्तन हामीले गर्यौं। परिवर्तनकारीहरूले आज नेपाली जनतालाई अमन चैन सुख शान्ति दिएको भए आज यो पत्रकार सम्मेलन हुन सक्दैन थियो। गणतान्त्रिक संविधानमा परिवर्तनशील भएका हुनाले हामीले हाम्रा कुराहरू जनता सामु भन्न हामीले हिचकिचाउनु हुँदैन। हामीले जुनसुकै अवस्थामा पनि हामीले सदन नभएको हुनाले हामीले सडक मार्फत हामीले हाम्रा कुराहरू जनता सामु राख्न हामी गइरहेका छौँ। र यो पछि मङ्सिर 20 गतेको जुन राष्ट्रिय नागरिक आन्दोलन छ यसलाई व्यापक रूपले यसमा 17वटा बुँदा छ। यो पर्चामा यी सबैले पढेर मनन गरेर हामी त्यो दिन 11 बजे माइतीघर मण्डलामा उपस्थित हुनुपर्दछ। त्यस्तै सनातन संस्कृति समाज नेपालको 25 गते त्यही माइतीघर मण्डलामा बृहत रूपले हामी धर्म संस्कृति रीतिरिवाज यो मुलुकको अब संवैधानिक राज संस्था सनातन हिन्दू राष्ट्र भयो भने मुलुकले निकास पाउन सक्दैन, मुलुक रहन सक्दैन। राजाले त्यति बेला श्री पेज मैले जनतालाई जिम्मा लाए, यो जनताको नासो जनतालाई भनेर जुन यिनीहरूलाई जिम्मा लागेको त्यो नासो अब नेपाली जनताले फिर्ता ल्याएर राज संस्थालाई राजालाई जिम्मा लाउनु पर्ने दिन अब आएको छ। गणतन्त्रले नेपाली जनतालाई निकास दिन सकेन। भ्रष्टाचारमा अघि डाक्टर सुरेन्द्र भण्डारीले भन्नुभयो, भ्रष्टाचारमा यो सरकार गाँच्यो। एउटा साबुनको 170 रुपियाँ मूल्य पर्ने 3200 बिल बनाएर खान्छ भने यो सरकार हेर्नुहोस् त, यो कायर सरकार जब हाम्रा एजेन्डाहरू हामीले समयहरू तोकेको अवस्थामा हिजो मात्रै जिल्ला प्रशासनले कोरोनाको अवस्थामा कुनै कहीँ भेटघाट सभा कहीँ के गर्न पाइँदैन। कोरोनाको अवसर लगाएर हामी मुद्दा चलाउँछौँ। लगाउनुहोस्, कति मान्छेहरू जनताहरू थुन्नुहोस्, लैजानुहोस्। तपाईँले सभासदहरूलाई अपहरण गरेर सडकमा आन्दोलन गर्दा हुने हामीले हाम्रा जनतालाई हाम्रा कुराहरू सरकारले गरेका कुराहरू राख्न नपाउने भयो भने किन चाहियो जनता, किन चाहियो सरकार, किन चाहियो? जब देशै नरहेपछि, राष्ट्र नै नरहेपछि उहाँले कहाँ राजनीति गर्नुहुन्छ? उहाँले कहाँ गएर भ्रष्टाचार गर्नुहुन्छ? अहिले भ्रष्टाचारमा नेपाल 1 नम्बरमा 16 देशको सर्वेक्षणपछि अहिले आयो नेपालमा 1 नम्बर नेपाल भ्रष्टाचारको मुलुक बनियो। सरकार भन्छ, प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचारलाई देख्नै सक्दिनँ, म हेर्न पनि सक्दिनँ भन्नुहुन्छ, तर एकजनालाई कारबाही गर्न सक्नुहुन्न। अख्तियार निकाममा अख्तियार बनाउनु भइरहेछ। उहाँले भन्नुभइरहेछ कुनै पनि मन्त्रीमण्डलका साथीहरूको सम्पत्ति जाँचबुझ अख्तियारले गर्ने छैन।
गर्न पाउनु छैन। त्यो आशय के हो त भने जति भ्रष्टाचार गरे पनि हुन्छ, जति गर्नुहोस् भनेको आशय होइन र? खै अहिलेसम्म 3 वर्ष भइसक्यो नेपाली जनतालाई निकास दिएको यो 2 तिहाई गणतान्त्रिक सरकार आज फेल भयो। जनता अब उठ्नु पर्यो, जाग्नु पर्यो, सडक परै यो सरकारलाई घुँडा टेकाएर हाम्रा एजेन्डा संवैधानिक राष्ट्र त सनातन हिन्दू राष्ट्र स्थापना गर्नु, अखण्ड नेपाल स्थापना गर्नलाई हामी अगाडि बढौँ। यही कुरा राख्दै पर्सि 20 गते हाम्रो केन्द्रीय सदस्य साथीहरू, सनातनका सम्पूर्ण साथीहरूलाई र केन्द्रीय कमिटीका साथी काठमाडौँ जो जति हुनुहुन्छ त्यो दिन विशाल रूपले माइती घरमा राष्ट्रिय झण्डा बोकेर उपस्थित हुन अनुरोध गर्दछु। त्यस्तै 25 गते हामीले 11 बजे त्यही ठाउँमा राष्ट्रिय झण्डा र ओमको झण्डा फहराएर हामी माइती घरबाट भानेश्वरसम्म गगनवेदी नारा सहित हामी जानेछौँ। हामी यो आन्दोलन हिंसात्मक आन्दोलन गर्दैनौँ, हामी शान्तिपूर्ण आन्दोलन गरेर जनतालाई हाम्रा कुराहरू राख्नेछौँ भन्दै म यिनै कुरा मेरा यहाँ भनाइहरू राख्दै पछि बोल्ने वक्ता साथीहरूले आफू धारणा राख्नुहुनेछ। 20 गते र 25 गते हामी कसैले पनि नबिर्सौँ। हाम्रो त्यो जनतालाई हामीले अहिले 3 वर्षको भएको गतिविधिको आवाज त्यही दिन हामी सुनाउँछौँ। जनताले मनन गर्ने हो। जनता जनार्दन हुन्, जनता जनार्दन हुन्, जनताहरू नेपाली हुन्। यही कुरा हामी राख्दै हामी अगाडि बढ्छौँ। यो हाम्रो आन्दोलन क्षणिक आन्दोलन, हामी त्यो आन्दोलन फागुन 7 गते प्रजातन्त्रको दिवसका दिन त्यो आन्दोलन हामी छेड्छौँ। हामी 10औं लाख काठमाडौँमा मान्छे उतारेर हामी देखाउँछौँ। यही भन्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता। राष्ट्रिय नागरिक आन्दोलन 2077 को पूर्व सन्ध्या भनौँ, घोषणा सभाको पूर्व सन्ध्यामा अचानक यो पत्रकार सम्मेलन प्रेस मिट आयोजना गर्नु किन आवश्यक पर्यो भनेर योभन्दा पहिलाका पूर्ववक्ता वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी सरले भनिसक्नु भएको छ, त्यसलाई म दोहोऱ्याउन चाहन्न। अवस्था के छ भने यहाँ सबैलाई थाहा भएकै कुरा हो। आज देशमा के समस्या छ, के समस्या छन् र कहाँ समस्या छन् भनेर भनी साध्य छैन। एउटा गाउँमा खेतमा काम गर्ने मान्छेलाई सोध्नुहोस्, उहाँले पनि भन्न सक्नुहुन्छ। सहरमा पढे लेखेका बुद्धिजीवीको त कुरै छोड्दिउँ। त्यस कारणले गर्दाखेरि हामी के निचोडमा पुग्यौँ भने अब राष्ट्र बचाउनको लागि जिम्मेवार नागरिकले, बुद्धिजीवी नागरिकले, चेतनशील नागरिकले जिम्मेवारी लिनै पर्ने हुन्छ। किनभने हामी नेपाली र हाम्रो नेपाल अब रहने कि नरहने भन्ने अवस्थामा पुगिसकेको अवस्था छ। यहाँ जातीय द्वन्द, क्षेत्रीय द्वन्द, धार्मिक द्वन्द लगायतका विभिन्न द्वन्द्वहरूको बीजारोपण गर्दै अन्तर्राष्ट्रिय क्रीडा स्थलको रणभूमि मैदान बनिसकेको अवस्था छ नेपाल। भ्रष्टाचारको कुरा गरी साध्य छैन। हामीहरूले भन्दा यहाँ पत्रकार साथीहरूलाई धेरै थाहा छ। अस्ति मात्रै फर्स्ट डिभिजन नबनौ, फर्स्ट स्थान ल्याउन सफल भयो गणतान्त्रिक सरकारले। दक्षिण एसियाकै विश्वको दोस्रो सानो मुलुक नेपाल दक्षिण एसियाको सबभन्दा भ्रष्ट मुलुकको तकमा भिड्यो भनेपछि कति ठुलो बहादुरीको काम गरेका रहेछन् यो गणतन्त्रवादीहरूले भन्ने कुरा अस्पष्ट हुँदैछ। यिनीहरूले भन्दै आएका प्राप्त उपलब्धि, यी गणतान्त्रिक सरकार र गणतन्त्रवादीहरूले भन्दै आएका प्राप्त उपलब्धि भनेको भ्रष्टाचार, बलात्कार, बेतिथि, लुट खसोट, अराजकता, मारकाट, कुर्सी हान थाप लगायतका प्राप्त उपलब्धि हुन्। 2061-62 को जन आन्दोलन हुँदै गर्दा तत्कालीन 8 दलले मञ्चबाट आम नेपाली जनतालाई जुन सपना देखाएका थिए त्यसको ठिक विपरीतका उपलब्धिहरू दिँदैछन् र फेरि पनि भन्दैछन् यी प्राप्त उपलब्धिमा तिमी सबै नेपालीहरू रमाएर बस, हामी यहाँ सिंहदरबारमा लुटेर बस्छौँ। त्यस्तै अस्ति भर्खर यो संघीय धर्मनिरपेक्ष संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो निर्वाचन हुँदै गर्दा यिनीहरूको घोषणा पत्र, चुनावी घोषणा पत्रमा के भनिएको थियो भने
गाउँ गाउँमा सिंहदरबार पुर्याउँछौँ। गाउँ गाउँमा त सिंहदरबार पुर्याएन त्यो तपाईँहरूलाई थाहा होला। तर आज आम नेपालीले के बुझ्दैछन् भने भ्रष्टले चाहिँ गाउँ गाउँ घर घर टोल टोलमा पुर्याए यिनीहरूले। आज हेर्नुहोस् न्यायपालिकाको अवस्था त्यस्तै छ। प्रशासनको कुरा गर्ने हो भने राज्य सत्तामा पहुँच नभएका व्यक्तिले यहाँ निवेदन समेत हाल्न पाउँदैनन्। भनेपछि यो कस्तो अराजक राज्य व्यवस्थामा हामी बाँचिरहेका छौँ त्यो आज आम नेपालीले बुझ्नुपर्ने छ र एकदमै चेतनशील भएर गम्भीर चिन्तन मनन गर्दै हामी कहाँ बिरायौँ, जसको कारणले गर्दा आज हामी यहाँ आइपुग्यौँ। भनेपछि आत्मसमीक्षा गर्ने बेला हो। सो आत्मसमीक्षा गर्दै भूल सुधारको माध्यमले अब प्रत्येक नागरिक आफ्नो आफ्नो घरबाट आफ्नो आफ्नो तहबाट सडकमा निस्किनु नै समस्याको समाधान हो। सबै कुराहरू आइसकेको छ। म लामो बोल्न चाहन्न। यहाँ अझै अत्यन्त प्रखर नेतृत्वकर्ता बोल्दै हुनुहुन्छ, त्यसो हुनाले पनि हामीले धेरै बोल्नु जरुरी मैले ठान्दिनँ। म के मात्रै भन्न चाहन्छु भने यो नागरिक आन्दोलन 2077 यो यस्तो आन्दोलन हुनेछ यो राष्ट्रको निमित्त कि नेपाली नागरिकले फेरि कहिले अर्को पटक आन्दोलन गर्नुपर्ने छैन, त्यस्तो खालको आन्दोलन हुनेछ। यो आन्दोलनले तपाईको कमन्डल सिस्टम नेपालले हेरिसक्यो, सिभिल सिस्टम हेरिसक्यो, निरङ्कुशता राजतन्त्र हेरिसक्यो र जुन बेलायतमा रिसोल्युसन पश्चात यानि कि राजतन्त्र फ्याँकिसकेपछि फेरि पुनः राजतन्त्रलाई ल्याएर बेलायतमा त्यसलाई रिसोल्युसन भनिन्छ, रिसोल्युसन गरियो। त्यसपछि बेलायतमा फेरि कहिल्यै आन्दोलन गर्नु परेन, जनताले फेरि राजनीतिक पार्टीले आन्दोलन गर्नु परेन। त्यसो हुनाले त्यही खालको आन्दोलन यो नेपालमा हुन जाँदैछ। नेपालमा पनि रिसोल्युसनको आवश्यकता छ। राजा हाम्रो चाहना होइन मित्रहरू, राजा हाम्रो आवश्यकता हो, त्यसको बाध्यता हो। त्यसो भएको हुनाले राज संस्था सहितको नागरिक तन्त्र किन त भन्दाखेरि माओवादीले 10 वर्षको जनयुद्धमा जनतालाई लुट्ने, ठग्ने, राष्ट्रलाई विध्वंस बनाउने काम गर्यो। त्यहाँभन्दा बढ्ता केही गरेन। 30 वर्षको नेपालको इतिहासमा कांग्रेस कम्युनिस्ट सबैलाई हेर्यो। त्यसो भएको हुनाले अहिले यो सरकार विभिन्न कुराहरू आइसकेका छन्। म त्यता जान चाहन्न। यो सरकार निचोडमा फेल भइसकेको छ। नागरिकलाई सम्बोधन गर्न यो सरकारले सकेको छैन। त्यसो भएको हुनाले यो आन्दोलन अन्तिम आन्दोलन हुन्छ। नेपाली जनताले फेरि कहिले आन्दोलन गर्नुपर्ने छैन। त्यो खालको विश्वासका साथ त्यो आत्मविश्वास हामीलाई छ। यो आत्मविश्वास जनताले पनि जगाउनु पर्यो। त्यसो भएको हुनाले हामी सयौं लाखौं करोडौं नेपाली नागरिकहरू विदेशमा बस्ने एनआरएनका साथीहरू, म एनआरएनको व्यक्ति हुँ, एनआरएनका साथीहरू पनि उहाँहरूको पनि यो सिटिजनसँग रिलेटेड अलिकति चाहिँ एउटा एजेन्डा छ, त्यसको पनि हामी समाधान गर्छौँ। र यहाँ अधिवक्ताज्यूहरू, यहाँ प्रखर वक्ताहरू हुनुहुन्छ, उहाँहरूले बोल्नुहुन्छ। मैले 1 मिनट भनेको थिएँ, 2 मिनट भयो होला, मलाई क्षमा गर्नुहोस्। र यही विश्वासका साथ म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। म समग्र संसारका नेपालीहरूलाई विनम्रताका साथ निवेदन गर्न सक्दछु। जनताको राजकीय सत्ता, जनताको संप्रभु सत्ता भनेर तपाईले यो संविधानमा लेख्नुभयो। आज जनताको राजकीय सत्ता र जनताको संप्रभु सत्ता भनेको तपाईको पार्टी अफिसमा एउटाले अर्कालाई बाँदरमुडेको अपराधी र अर्कोले अर्कालाई भ्रष्टाचारी भन्नमा सीमित छ। यही हो जनताको राजकीय सत्ता र संप्रभु सत्ता। त्यति मात्रै होइन, भ्रष्टाचारका कुरा धेरै आइसकेका छन्। म कानुन व्यवसायी मान्छे, तपाईहरुलाई म यो सरकार होइन, तीनवटा कुरा, सरकार, सत्ता र संप्रभुता। अहिले संप्रभुता खतरामा छ। 2/3 को सरकार 94% ओमकार परिवारको धर्म, संस्कृति र सभ्यतालाई मास्नको लागि गुठी विधेयक लिएर आएको छ। अनि नेपाली जनताको संप्रभु सत्ताको सरकार विदेशीलाई नागरिकता दिने नागरिकता ऐन बनाएर लिएर आएको छ। अनि
2/3 सरकारले बनाएको गणतन्त्र र धर्मनिरपेक्षताको शपथ ग्रहण गर्ने न्यायाधीश गुठी सम्बन्धी मुद्दामा 74/6/8 गतेका दिन देशको गुठी धर्म संस्कृति समाप्त भयो भने राष्ट्र समाप्त हुन्छ भनेर फैसला गर्नु भएको छ। आज धर्मनिरपेक्षताको शपथ ग्रहण गर्नेहरू, धर्म चाहिन्छ भनेर फैसला गर्ने पाखण्डीहरूलाई संसदको संसदीय सुनवाई समिति समक्ष सलाम गरेर बसेका छन्। देशमा न्याय प्रशासन राज्य कहाँ रह्यो? यसै कारणले गर्दाखेरि अहिले नागरिक समाज भनेर म नेपालको नागरिकता लिएर नेपालमा सीमित भएका मान्छेहरूलाई होइन, संसारमा बसेका नेपालीहरूलाई नागरिक आन्दोलन मार्फत विनम्रताका साथ निवेदन गर्न सक्दछु। यो राष्ट्र रह्यो भने तपाईं नेपाली हुनु होला। तर यही हिसाबले आज लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्ने भारतबाट सामन्त गोयल आयो भनेदेखि अनि लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा विद्यार्थीले पढ्न नपाउने यो कुन राज्यको कठपुतली सरकार रहेछ थाहा भयो। यसै कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ पछाडि उभिनु भएको छ, मैले थाहा पाइसकेको छु। यसै कारणले गर्दा धेरै कुरा समय रह्यो भने हामी कुरा गरौँला। तर तपाईसँग खल्तीमा 2 लाख रुपियाँ छ भने सोल्टी होटलमा एक दिन गएर जुवा खाइए खेली हेरौँला, भोलि सम्पत्ति आर्जन गरौँला भनेर हुन सक्छ। तर पोटासियम साइनाइड 20 रुपियाँमा पर्दो रहेछ, एक पकेट खाइहेरौँ भनेर फेरि बाँचिँदैन। यो पोटासियम साइनाइड खाने दिन यो राज्य व्यवस्थाले लिएर आयो। जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता अब नेपाली जनताले प्रयोग गरौँ। 20 गतेको आन्दोलन नागरिक समाजले गर्ने आन्दोलन, सनातन संस्कृति समाजले यही 25 गते गर्ने आन्दोलन, यसलाई समेत सम्पूर्ण नेपालीहरूको सहभागिता होस् भन्ने विनम्रताका साथ निवेदन गर्दै म मेरा वाणीलाई विश्राम दिन्छु। धन्यवाद। धेरै मान्छेहरूले आज सत्तामा पुगेका छन् र सधैँ प्रजातन्त्रको नाम लिए, प्रजातन्त्रको बुलियो मिठो भाषणहरू गरे, तर सधैँ प्रजातन्त्रैमाथि ठुलो प्रहार भयो र नेपाली जनताको जो चाहना थियो, जो आकांक्षा थियो, त्यसमाथि फेरि कुठाराघात भएको छ। र यतिखेर त यी आफूलाई तथाकथित प्रजातन्त्रवादी भन्नेहरू जनताको राज्य कोष लुट्ने, विदेशी स्वार्थमा काम गर्ने र जनताको आज यत्रो महासङ्क्रमण छ, जनताको जीवन रक्षा हुन सकेको छैन। यिनीहरू आँखामा फुलो पारेको जस्तो, कान बहिरो जस्तो र तपाईँको केही कुरा नदेख्ने, केही कुरा नसुन्ने र 80 लाख युवाहरूलाई विदेशमा पठाएर उनीहरूले पठाएको रेमिटेन्सबाट अट्टहास गर्दै दमनको भाषा बोलिरहेका छन् र यसले तपाईँको हामीलाई धेरै दुखी बनाएको छ। आज हाम्रो सिमानाहरू पनि सुरक्षा छैन। यसरी हाम्रो जनताको नागरिक स्वतन्त्रता र जनताको जीवन रक्षाको मुख्य मुद्दा लिएर आज तपाईँहरू समक्ष आएका छौँ र मङ्सिर 20 गते यहाँहरू सबैले सहयोग गरिदिनु होला र सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, बुवा आमाहरूलाई यस तपाईँको यो धर्मयुद्ध भन्छु म, यो तपाईँको चाहिँ एउटा चाहिँ महायज्ञको सुरुवात गर्दैछौँ। यसलाई साथ दिएर सहयोग गरेर जनताको अधिकार जनताकै हातमा ल्याउनको लागि र हाम्रो मूल्य, मान्यता, मौलिकता र हाम्रो इतिहासलाई हामीले, हाम्रो स्वाभिमान, हाम्रो गौरवलाई जगेर्ना गर्न हामीले नागरिक तन्त्र सहितको राष्ट्र संस्था बनेको छौँ र यो नै हाम्रो मूल उद्देश्य, मूल ध्येय, मूल मुद्दा हुनेछ। यसको लागि तपाईँहरूको पनि सबैजनाको साथ सहयोग र समर्थनको लागि हार्दिक अपिल गर्दै म आफ्नो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।